यो नेपाल देशमा नै सिमराउन गर्यो एउटा 12 जिल्लाको पूर्वी भागमा यानी 12 जिल्ला 75 जिल्लाको अहिले त 77 वटा जिल्ला भइसक्यो 77 वटा जिल्लाको एउटा सम्पन्न जिल्लामा आउँछ र सम्पन्न जिल्ला हुँदा हुँदै पनि 12 जिल्लाको सिमराउनको नगरपालिका चाहिँ एकदम पूर्वी भागमा दक्षिणपट्टि एकदम पिछडिएको अवस्था छ जिल्लाको दुर्गम ठाउँ भनिन्छ त्यस्तै हो सिमरनगढ र अहिलेसम्म सिमरनगढको इतिहास एकदम ठुलो छ पहिला चाहिँ सिमरनगढबाट नै तिरहुत राज्य सञ्चालन हुन्थ्यो जुन तपाईँको जनकपुरदेखि लिएर हेटौडादेखि लिएर सबै यो तिरहुत राज्य अन्तर्गत नै पर्थ्यो त्यस्तो इतिहासले पनि नेपाल सरकारले ध्यान नदिएर यो पिछडिएको हो यहाँ राम्रोसँग बाटोघाटोको पनि सुविधा थिएन यहाँ आउनको लागि सदरमुकामबाट आउँदाखेरि लगभग 1.5 घन्टा लाग्थ्यो यहाँ पुग्न सिमरनगढलाई यो देशमा र विदेशमा चिनाउनको लागि मैले चाहिँ अब निर्वाचित भइसकेपछि त्यसपछि मैले चाहिँ सबभन्दा सुरुमा मैले सिमरनगढ फर्स्ट कन्फरेन्स मैले आयोजना गरेँ सिमरनगढको बारेमा सिमरनगढलाई जुन ऐतिहासिक हिसाबले बुझ्ने चाहिँ विज्ञहरूलाई जानकारहरूलाई उहाँहरूलाई मैले निमन्त्रणा दिएर बोलाएँ सिमरनगढमा र 2 दिने कार्यक्रम गरेँ यो कार्यक्रम चाहिँ फर्स्ट चाहिँ 1 दिन सिमरनगढका ऐतिहासिक ठाउँहरूलाई भिजिट गराएँ उहाँहरूलाई र भिजिट गराइसकेपछि त्यसपछि अर्को दिन चाहिँ पेपर प्रस्तुति थियो जुन विज्ञहरूले सिमरनगढको बारेमा इतिहास उहाँहरू जानकार थिए उहाँहरूले आफ्नो प्रस्तुति गर्नुभयो र उहाँहरूले प्रस्तुति गरिसकेपछि त्यसपछि उहाँहरूले आफ्नो जुन प्रस्तुति गरेको पेपर सिमरनगढ नगरपालिका उहाँहरूले बुझाउनु भएको छ मैले चाहिँ अहिले सञ्चार माध्यमबाट र पेपर पत्रिकाको माध्यमबाट सर्वप्रथम त मैले चाहिँ हाम्रो नेपालकै दाजुभाइ दिदीबहिनीहरूलाई सिमरनगढ कहाँ छ भन्ने थाहा छैन त्यो काम चाहिँ हामी सञ्चार माध्यमबाट टेलिभिजनबाट लेखबाट सिमरनगढको बारेमा हामी प्रचार प्रसार अहिले गरिरहेका छौँ र धेरै चाहिँ सिमरनगढलाई नदेखेका साथीहरूलाई चाहिँ हामी सिमरनगढमा बोलाएर उहाँहरूलाई सिमरनगढ यस्तो छ हाम्रो यो इतिहास हो यो मात्रै सिमरनगढवासीको छैन यो देशकै एउटा धरोहर हो त्यस्तो हिसाबले मैले चाहिँ प्रचार प्रसार गरेँ जुन रानीवास दरबारको कुरा गर्नुभयो हजुरले चाहिँ रानीवास दरबार चाहिँ लगभग हजुरको चाहिँ 100 वर्ष अगाडिको चाहिँ अहिले मन्दिर छ त्योभन्दा अगाडि पनि त्यो अहिले जुन दरबार बनाइएको छ राणाकालीन दरबार हो त्यो अहिले र त्योभन्दा अगाडि मल्लकालीन चाहिँ त्यो संरचनाहरू अहिले पनि तल छ त्यो संरचनालाई हामीले पुरातत्व विभागमा हामीले कुरा गरेर चाहिँ पहिला त्यसलाई रिसर्च गर्नु पर्यो त्यो हाम्रो इतिहास हो त्यो कहाँ लुप्त भएको छ त्यो हिसाबले मैले चाहिँ पहल गरिरहेका छु र अहिले चाहिँ त्यो रानीवास दरबारमा जुन साइडको जुन भवनहरू थियो त्यो सबै भत्किसकेको छ तपाईँ अहिले पनि जाँदाखेरि हेर्दाखेरि त्यस्तो अवस्थामा पाइन्छ र अहिले हामी पुरातत्व विभागबाट र पर्यटन बोर्डबाट हामीले पर्यटन मन्त्रालयबाट पनि हामीले माग गरेर कि यहाँको संरचनाहरू जुन भत्किरहेको छ त्यो पुरानै संरचनामा पुरानै तरिकाले हामीले बनाउने काम अहिले भइरहेको छ र अहिले पनि त्यहाँ 4 करोड समथिङ 4 करोडमा अहिले पुरातत्व विभागले चाहिँ टेन्डर गरेर त्यो चाहिँ अहिले बनाउने काम चाहिँ त्यहाँ महत्त्वका यहाँ ठाउँहरूमध्ये रानीवास एउटा हो
अर्को कंकाली मंदिर त्यहाँको इतिहास कस्तो छ भने कंकाली काली माता जुन हामीले जस्तै काली माता नेपालमा सर्वप्रथम आउँदाखेरि जस्तै कलकत्ताबाट कालीमाई आउँदाखेरि सर्वप्रथम चाहिँ सिमरनगढमै उहाँ आएर चाहिँ अवस्थित हुनुभयो। यहाँ आएपछि त्यसपछि उहाँको चाहिँ मन्दिर त्यही अवस्थामा यहाँ भयो र त्यो बेलाको नान्यदेवको पालादेखि नै त्यो मन्दिर स्थापना भएको छ र अहिले चाहिँ एकदम हामीले हाम्रो पुर्खाहरूले त्यो त्यसमा चाहिँ धेरै नै आस्था उहाँमाथि धेरै नै विश्वास छ, ठुलो विश्वास छ र त्यो मन्दिरको चाहिँ रामनवमीको मेलामा चैतनवमी भनिन्छ हाम्रो चैतनवमी मेला ठुलो मेला लाग्छ यहाँ। अहिले पनि त्यसको इतिहास भनेको चैतनवमी को बेलामा चैत महिनामा रामनवमी मेला लाग्छ। देशकै सबभन्दा ठुलो पोखरी भनेको 52 बिघाको झरौखर पोखरी हो। अरू ताल होला त्योभन्दा ठुलो बढी, तर पोखरीमा सबभन्दा ठुलो पोखरी भनेको नेपालकै सबभन्दा ठुलो पोखरी, त्यसको नाम झरौखर पोखरी हो। त्यो पोखरीको विशेषता कस्तो छ भने त्यो पोखरी मानवले चाहिँ बनाएको छैन, हाम्रो हामीभन्दा पनि धेरै चाहिँ 100 वर्ष भएको मान्छेसँग हामीले चाहिँ पत्ता लगाउँदाखेरि त्यसको बारेमा सोद्धाखेरि त्यो मान्छेले बनाएको छैन भनेर त्यसको इतिहास आउँछ। त्यसकारण त्यो हामी सामाजिक किताबमा पनि 7 क्लासमा हुँदाखेरि त्यो पढाइ हुँदाखेरि त्यो झडौखर देवताल पोस्टमा आउँछ, पोखरी भन्ने नाम छ त्यसको, झडौखर देवताल, यानि कि देवताल भन्दाखेरि त्यो देवी दानवाहरूले निर्माण गरेको पोखरी हो भन्ने हामी बुझ्छौँ। हाम्रो इतिहास त्यस्तो छ र त्यो चाहिँ एकदम भारतको सिमानामा छ, एउटा डिल चाहिँ त्यो भारतको बोर्डर छ, नेपाल र भारतको बोर्डर छ, त्यो एकदम ऐतिहासिक पोखरी हो। अर्को चाहिँ हाम्रो एउटा सन्दुक भन्ने छ, त्यो हरियरपुर नजिकै छ, हाम्रो अहिले चाहिँ नगरपालिकाको 4 नम्बर वडामा पर्छ। त्यहाँ चाहिँ तपाईँको पुरातत्व विभागले अहिले त्यो एरियालाई पुरै घेरिएको छ र त्यहाँ एकदम ठुलो बाकस जस्तो छ, मान्छेले निकाल्दाखेरि अहिले पनि निस्किँदैन, धेरै मान्छेले प्रयास गर्यो त्यसलाई निकाल्नको लागि, त्यो के छ भने तर निस्किँदैन, जति खोन्दाखेरि तल जान्छ, त्यो माथि आउँदै आउँदैन, त्यो पनि ऐतिहासिक एउटा हो, त्यो पुरातत्व विभागले घेरेर संरक्षण गरेर अहिले राखेको छ। अर्को चाहिँ हाम्रो कस्तो छ भने यहाँ हाम्रो जस्तै जलेको डढेको चाहिँ चावल छ, त्यो जमानामा जुन बेला यो राज्यलाई दिल्लीको बादशाहले तुक्लक भन्ने राजा थियो दिल्लीको, त्यसले चाहिँ सिमरनगढमा एटेक गर्ने बेलामा जस्तै यहाँका ऐतिहासिक मूर्तिहरूलाई पनि तोडफोड गरियो र त्यहाँ जुन कंकाली मन्दिरको छेउमा जुन थियो दरबार त्यसले पनि भत्काएर जलायो, जलाउँदाखेरि अहिले पनि डढेको चावलहरू अहिले पनि छ। राजा सेवै सिंहके हमने के पूर्वज लोग ई बात कहे तो पुजारी पूजा करे बाघ से दांत के खर पात काट के तो यहाँ के राजा माने न सकल, तो राजा न मानल तो कही से कैसन केकरा शक्ति से ई चीज तू बनावलस खर में से चाहूर, तो पुजारी कहलक से हाँ हम बनाई ले कंकाली का शक्ति से, तो राजा न मानल से कंकाली के हम देखम, तो वह कंकाली पटना से आयल तो तो पर भी पुजारी बतौलक से ना ये चीज अपने ना देखू न तो देखम तो पूरा राज खत्म हो जाए, तो पर भी पुजारी न माने ये राजा न माने सकल, तो वह बोलौलक कंकाली के पुजारी राजा के सामने में वो अपन मस्तक फार के पुजारी के कंकाली प्रकट भेली, तो वह दिन से ही पूरा राज जमरी हो गेल, अपने के यहाँ कंगन काली का नाम से हमनी का जानी ले। मेयर हुनुभन्दा अगाडि हामी चाहिँ मेरो पनि घर कुनै टाढा छैन, यहीँ सिमरनगढमै पर्छ र म चाहिँ मेरो जन्म पनि यहीँ भएको छ र त्यो बेलादेखि बच्चादेखि नै हुर्केर आएको छु र सुरुदेखि नै हाम्रो यहाँका जुन राज्य सञ्चालन गर्ने नेतृत्व बडीहरूले जहिले पनि यहाँ प्रचण्डजी आउँदाखेरि पनि तपाईँको केपी ओली आउँदाखेरि पनि धेरै नेताहरू आउँदाखेरि यहाँ त तपाईँको यो सिमरनगढ ऐतिहासिक ठाउँ हो भन्ने हामी सुन्थ्यौँ प्रचार प्रसारको बेलामा, तर सिमरनगढमा कुनै लगानी भएर सिमरनगढलाई नेपालमै चिनाउने चाहिँ वातावरण बनेको थिएन, तर जब हामी आफै हाम्रो इच्छा पनि थियो त्यो बेला कि सिमरनगढ भोलि पर्यटकीय ठाउँ बन्छ, ऐतिहासिक ठाउँ हो यो, त्यो हिसाबले यहाँको विकास हुन्छ,
तर त्यस्तो हामी कहिले पनि हेरेन। जब हामी आइसकेपछि हामी जब राजनीति गर्दा गर्दै जब हामीले जनताले चाहिँ चान्स दियो मलाई फर्स्ट चाहिँ न स्थानीय सरकार भइसकेको बेलामा सिमरनगढ नगरपालिकाको फर्स्ट मेयर मलाई को जिम्मेवारी जनताले यहाँ दियो। दिइसकेपछि यहाँ तपाईँको सदरमुकामबाट आउँदाखेरि 1.5 घन्टा टाइम लाग्थ्यो। जम्मा 25 किलोमिटर छ यहाँबाट सदरमुकाम, तर 1.5 घन्टा लाग्थ्यो। बाटोघाटोको राम्रो व्यवस्था थिएन। त्यो अवस्थामा हामीले अहिले जब 2 वर्ष हाम्रो कार्यकाल बितिसकेको छ, अहिले हाम्रो कलैयाबाट आधी घन्टामा यहाँ सिमरनबाट आउने चाहिँ बाटो बनाएको छ। त्यो हामीले केन्द्र सरकारमा गएर पहल गरेर प्रयास गरेर चाहिँ अहिले बन्ने क्रम जारी छ। त्यस्तै यो नहरको गण्डक नहरको जुन बाटो छ त्यसको लागि नेपालमै तपाईँको फर्स्टै होला सिमरनगढ भन्ने ठाउँ जहाँ चाहिँ बाटोको लागि, विकासको लागि, सडकको लागि मान्छेले पुलिसको तर्फबाट, सरकारको तर्फबाट गोली चल्दाखेरि एकजना जयनारायण पटेल भन्ने मान्छे यहाँ सहिद हुनुभयो। त्यो बेला सहिद हुँदाखेरि तपाईँको प्रचण्डजी पनि आउनुभयो, उपेन्द्र यादवदेखि लिएर धेरै नेताहरू आउनुभयो। आइसकेपछि पनि उहाँहरूले ठुलो ठुलो कुरा गर्नुभयो, यो गरिदिन्छु, यो बाटो छिट्टै भन्छ, तर अहिलेसम्म केही भनेन। जब हामी जननिर्वाचित भइसकेपछि अहिले तपाईँको गण्डक नहर बन्ने क्रम बुझ्न 2 महिनादेखि सुरु भइसकेको छ र मलाई लाग्छ 2 वर्षभित्र उसको कार्यकाल हो, 2 वर्षभित्रमा यो गण्डक नहर पनि कलैया बिरगन्ज पुग्नको लागि 45 मिनट बढी हुन्छ। त्यसकारण सिमरनगढ आउनको लागि अब बाटोको समस्या छैन, बाटो बन्ने क्रम जारी छ। सिमरनगढमा शहरी विकास मन्त्रालयबाट हामीले जितिसकेपछि तपाईँको 1 अर्बको मात्रै कालो पिच हुन गइरहेको छ, त्यसको पनि कार्यकाल 2 वर्षको हुन्छ। त्यो 2 वर्षभित्रमा चाहिँ सिमरनगढ वरिपरि एकदम कालो पत्रे हुन्छ, एकदम सहर टाइपको, एउटा नमुना सहर टाइपको बाटो बन्छ यहाँ। र अर्को शिक्षाको अवस्था यहाँ एकदम अलि जीर्ण अवस्था छ, किनभने मावि स्कुल छ, त्यहाँ 3 वटा मात्रै टिचर छ, प्रावि स्कुल छ, 5 सम्म चल्छ तर 2टा टिचर छ। त्यो अवस्थामा सिमरनगढको अहिले शिक्षाको अवस्था छ, तर हामी नगरपालिकाबाट नगरसभाले हामीले नगरसभाबाट 20 वटा टिचर भर्ना गर्ने चाहिँ हामी निर्णय लिएका छौँ। र अहिले नगरपालिकाभरिको जुन स्कुल छ त्यसमा चाहिँ हामीले जुन अभाव छ जहाँ टिचरको, जहाँ पढाइ हुन सकिरहेको छैन, त्यहाँ अब आउने दिनमा एकदम राम्रो तरिकाले अब पढाइ हुन्छ। इङ्ग्लिस मिडियम एउटा स्कुल छ यहाँ प्राविको, त्यसमा हामी अहिले जति नगरपालिकामा स्कुलहरू छ त्यसमा हामी क्रमगत गर्दै तपाईँको इङ्ग्लिसको सुरुदेखि नै इङ्ग्लिस मिडियम स्कुल पढाइ हुन सुरु हुन्छ। अब तरकारी खेती, जुन तरकारी खेती तपाईँको मात्र सिमरनगढ होइन काठमाडौँ दिनहुँ जान्छ यहाँबाट, र यो रानीवास एउटा बजार छ, यहाँ तरकारी बजार चाहिँ पर डे लाग्छ। बिहान चाहिँ जाँदाखेरि तपाईँले जुन दिन आउँदाखेरि रानीवास बजारमा चाहिँ पर डे तरकारी खेती हुन्छ, र त्यो यहाँको किसानहरूले चाहिँ उब्जाएको तरकारी, शुद्ध तरकारी चाहिँ तपाईँको जान्छ, र त्यो तरकारी तपाईँको कलैया बिरगन्जदेखि लिएर काठमाडौँ त डेली जान्छ। त्यहाँ यहाँबाट तरकारी खेती पनि प्रसिद्ध हो, धान खेती, गहुँ खेती एकदम मेन कृषिमा नै यहाँको जीविकाहरू पालन भइरहेको छ।
अर्को सुपर जुन माछा सुपर जुन माछाको हिसाबले पनि प्रधानमन्त्री आधुनिकरण परियोजना जुन लागू भएको छ सुपर जोन भन्ने गरिन्छ त्यसलाई जुन माछाको जोन छ यो सिमरनगढमा अहिले पनि यहाँको धेरै किसानहरू तपाईँको माछामा आधारित छ र एकदम आधुनिक तरिकाले यहाँ माछाको खेती हुन्छ र मान्छेहरू तपाईँको यहाँबाट पर डे यहाँबाट तपाईँको जिउँदो माछा काठमाडौँ जान्छ र मरेको माछाहरू जुन लोकल माछाहरू हुन्छ त्यो चाहिँ यहाँको 10 कोसको लगभग 30 किलोमिटरको वरिपरिको पूर्व र पश्चिम दक्षिणतिरको उत्तरतिरको मान्छेहरू यहाँबाट लोकल नै खपत भइरहेको छ त्यस कारण माछामा पनि एकदम यहाँ किसानहरू अगाडि छ जस्तै हामी यो सिमरनगढ चाहिँ एकदम बोर्डरमा छ इन्डियाको बोर्डर छ र बोर्डरमा हुँदाखेरि मान्छेले कस्तो लाग्छ भने खुल्ला बोर्डर छ शान्ति सुरक्षाको दृष्टिकोणले पनि केही समस्या छ कि तर त्यस्तो छैन यहाँ खुल्ला बोर्डर भए तापनि कुनै समस्या छैन एकदम शान्तिपूर्ण तरिकाले मान्छे यहाँ आफ्नो जीविका जीवनशैली चाहिँ राम्रो तरिकाले बिताइरहेको छ र हाम्रो वास्तवमा इन्डियासँग हाम्रो बेटी रोटीको सम्बन्ध छ हामी यहाँबाट अहिले नै तपाईँ चाहिँ यहाँबाट घोडासन जानुभयो भने मोतिहारी एउटा ठुलो मार्केट छ त्यहाँ जानुभयो भने नेपालबाट कुन बेला इन्डिया छिर्नुभयो भने तपाईँले पत्ता लाग्दैन हाम्रो वेशभूषा बोलीचाली र तपाईँको यहाँको घरको बनावटहरू यहाँ मान्छेको रूपरेखाहरू सबै सेम मिल्दोजुल्दो छ त्यसकारण हामीले कुनै भिन्नता हामी हेरेका छैनौँ र अर्को कुरा जुन सधैँ आएको हुन्छ नि इन्डियाको बोर्डर चाहिँ इन्डियाले चाहिँ नेपालको सिमाना मिच्यो त्यस्तो यहाँ कुनै किसिमको समस्या छैन एकदम हाम्रो राम्रो सम्बन्ध छ र कहिले पनि यस्तो भएको छैन त्यस कारण हाम्रो कुनै समस्या छैन एकदम राम्रोसँग हाम्रो आवत जावतदेखि लिएर एकदम हाम्रो राम्रो छ सम्बन्ध जस्तै सर्वप्रथम हाम्रो यो सिमरनगढलाई चिनाउनको लागि पनि महत्त्वपूर्ण एउटा ऐतिहासिक काम कस्तो छ भने 2064 सालमा संविधान सभाको निर्वाचन भइसकेपछि 12 पर्सा तहटको सभासदज्यूहरूले संयुक्त रूपमा बैठक बस्दाखेरि 2 नम्बर प्रदेशको राजधानी कहाँ हुनुपर्छ भने सिमरनगढमा हुनुपर्छ भनेर निर्णय भएको छ बजाप्ते तर त्यो हाम्रो अहिले पनि प्रयास भइरहेछ 2 नम्बरको राजधानी सिमरनगढ राख्नुपर्छ र त्यस्तै अहिले भर्खरै तपाईँको अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा हुनुपर्छ भन्ने हामीले नगरपालिकाको कार्यपालिका बोर्डबाट हामीले डिसिजन गरिसकेका छौँ कि सिमरनगढ अन्तर्राष्ट्रिय विमानस्थल नाम राख्नुपर्छ भनेर किनभने एउटा यो ऐतिहासिक ठाउँ हो यो ठाउँलाई लुप्त गर्ने काम चाहिँ नहोस् त्यसकारण हाम्रो माग पनि छ सरकारसँग कि सिमरनगढको नाम चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल सिमरनगढ अन्तर्राष्ट्रिय विमानस्थल हुनुपर्छ भन्ने हाम्रो कार्यपालिका बैठकबाट हामी निर्णय गरिसकेका छौँ र हाम्रो माग पनि हो कि अन्तर्राष्ट्रिय विमानस्थल हुनुपर्छ र अर्को चाहिँ बोर्डरमा हाम्रो सिमरनगढ हुँदाखेरि सर्वप्रथम हाम्रो यो भन्सार जुन छ जहाँ नेपाल इन्डियाको खुल्ला बोर्डर छ इन्डिया यहाँको व्यापारीहरूले व्यापार गर्दाखेरि तपाईँको भन्सार खुल्ला बोर्डर भएको कारणले यो भन्सार अहिले यसलाई अपग्रेड गर्नुपर्छ अहिले के भइरहेछ भने मात्र 5 सयको भन्सार काटिन्छ त्यसकारण अहिले महँगाई बढिसकेको छ 5 सयको भन्सार काटेर व्यापार चल्दैन त्यसकारण यसलाई चाहिँ 5 सयभन्दा अझ चाहिँ 1 लाख 2 लाख एउटा फर्ममा चाहिँ 1 लाखदेखि 2 लाखसम्म भन्सार काट्न सकिन्छ भन्ने त्यस्तो वातावरण बनाउनुपर्छ जस्तै सिमरनगढ यो जुन भन्सार छ कचुरुवा छोटी भन्सार छ सिमरनगढ नगरपालिकाभित्र र एउटा सिमरनगढ भन्सार छ 2 भन्सार छ नगरपालिकाले खुल्ला बोर्डर भएको कारणले अहिले चाहिँ राज्यको व्यवस्था के छ भने एउटा फर्मबाट 5 सयको मात्रै भन्सार काट्न सकिन्छ 5 सयको भन्सार काटेर चाहिँ व्यापार त चल्दैन त्यस कारण राज्यले के गर्नुपर्छ भने यो 5 सयको सट्टामा कम्तीमा एउटा फर्ममा चाहिँ 1 लाखदेखि लिएर 2 लाखको भन्सार काट्न पर्ने चाहिँ कानुन बनाइदिनुपर्छ नत्र भने तपाईँको राज्यले धेरै घाटा छ खुल्ला बोर्डर छ पर्दैन भन्सार भन्ने मान्छे चोरेर लान्छ चोरेर गयो भने तपाईँको राज्यले त घाटा हुन्छ र बानी पनि बिग्रिन्छ त्यस कारण राज्यको ध्यान चाहिँ पुगोस् यो भन्सारलाई चाहिँ अपग्रेड गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।